हेलो गाइज वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ हामी करेन्ट चौचो हेर चाउमिन अन्डा मुकबाङ गर्दैछौँ। देखाउँ न सबैले। अनि हेर त्यसपछि हेरेर साथ दिनु होला। एक्स स्पाइसी करेन्ट चौचो खाँदैछौँ, सक्नु सक्दैनौँ थाहा छैन। ल खाउँ बिस्तारै। मान्छेहरू सबै नबुझेर हामीले पैसा भएपछि आज कोपिलाको थाली पिइसक्यो। अस्ति त यसो थाली हेर्दा त खाली हाम्रो चाहिँ चाउमिन पनि स्पाइसी नै हो। मान्छेले खाएको सुनिन्छ। त्यो पसलको भन्दा चाउमिन त यहीँको मिर्चापुर। मौसम खाएको खाइ नगर नि त ऐनातिर नि ऐना अरे मोबाइलतिर नि हेर्नु हो। च्यालेन्ज गरेर चाहिँ नसक्दो रहेछ है। अस्ति मिसाएको थियो नि त दुइटा। म कति बज्यो उनले त जित्न सक्ने होइन भनेर आउँदा नि आइबसेको गेममा चाहिँ। हो जे पनि मलाई भन्छ खालि पैसा भए तिमी पनि सक्दैन। तिमी आएन त भनेर लस्सी बनाइछु। यो पिरोमा आज लास्ट पिरियड किन उता त भाग्यो। मान्छे कस्तो खतरा सँगै कम्बिनेसन मिलाएर
बनाउन चाहिँ आउँदैन ओ भाइ स्टप बनाऊ हुन्छ सिधाउनु पर्छ नि मुखमा त सबै सक्दैन खाऊ बिस्तारै खाने हो क्या जति टाइम लाग्छ त्यति पानी बेसी झन् बढी हुँदैछ मुखभरि लाग्छ च्यालेन्ज भयो हतार हतार खाएर पनि हुँदैन है के जम्मा 3 मिनटको भिडियो भयो कोपिला खायो बिस्तारै खाने हो क्या मुखमा जस्तो मेरा सक्नु चाहिँ कोपिला अलवेज फर्स्ट मैले खानु नसक्नु लाग्छ भेट्यो कति नै च्यालेन्ज गर्न मन लाग्छ लास्टमा खानै सकिँदैन यसमा खोर्सानी छ त्यहाँ हेर्नु न त्यो चौरमा खानु बिस्तारै उयो अन्डा खाँदै पिरो हराउँछ स्वाद पायो म त अन्डाको स्वादै आएन पिरो हुन्छ उठाएन यसो चुरुक काट्दैन कसको आफ्नो बेचेर मान्छेले ठुलो बनाउन त्यसले गर्छन् कसो गाल्छ अरे पिराएर दिन्छ ल नाच्छ त्यसै आउनु कोपिला कहाँ आमासे हाम्रो च्यालेन्जरहरू यस्तो आफै भन्दै आफै हाँस्दै ल अचम्मै नाकबाट निक्ल्यो है कसको छ्यामा कति मोटे आउँथ्यो भगवान् हेरेर ओठ पत्र पनि अहिले भने पछि कसको हो ठुलो आहा मैले देख्छु खाने मोडे खाने दबाई त यस्तो
मोटी होइन भनिदिएर या क्यामेरा नि बेला बेलामा गोरो बेला बेलामा कालो भइरहेको उयो सुटाएर 10 मिनट भएछ के मलाई त्यहाँ सबभन्दा मोल्टी हेर्नु केही छैन मलाई finished. Okay, bye bye guys. Bye bye. Don't forget to subscribe my channel. Bye bye. Bye. Bye.